मर्निङ सबैजनालाई. हाम्रो चाहिँ आज टुरको अब थर्ड डे, बिहानको 7 बज्न थाल्यो र अब हाम्रो चाहिँ अब आज हामी चितवनबाट लुम्बिनी जाँदैछ. अनि त्यसपछि रामबहादुर सरले पनि हामीलाई फोटोहरू लिएर आएर देखाउनु भएको. अन्त बर यो चाहिँ हाम्रो यो अब राम ग्रामको स्तूप हो. अब पहिला एन्सियन्ट टाइममा स्तूप भन्ने कुरा चाहिँ पहिला स्ट्रक्चर भन्दा पनि माटोको ढिस्को हुन्थ्यो र यही हो. र मानिन्छ गौतम बुद्धको डेथपछि 8 अस्थि धातु चाहिँ डिस्ट्रिब्युट गरिएको थियो र 8 मध्ये 7 चाहिँ अशोकाले सब ठाउँबाट निकालेर अनि 84,000 ठाउँमा चाहिँ स्तूप बनायो भन्ने कुरा छ. र ओरिजिनल रहेको अस्तु धातु भन्ने कुरा चाहिँ यही राम ग्रामको यही स्तूपमा मात्र छ भन्ने पाइन्छ. स्तूप यही हो. अब त्यतिखेर अशोकाको अब सिपाहीहरू लिन आउँदाखेरि यो खन्न आउँदाखेरि यहाँ नागले घेरेर राखेको थियो भन्ने कुरो छ. अब हामी लुम्बिनीको मोनेस्ट्रीहरू हेर्न जाँदैछौँ. सानसानो पसलहरू छ. सब साथीहरू अगाडि जाँदै हुनुहुन्छ. यहाँ यो साइडमा चाहिँ देखिरहेको मोनेस्ट्री सायद मोनेस्ट्री नै हुनुपर्छ. मोनेस्ट्री चाहिँ भर्खर बनाउँदैछ, भव्य नै छ, झन् ठुलै मोनेस्ट्री छ. त्यतिर जाँदैछौँ. यस राम्रो बनाएको रहेछ. प्यागोडा स्टाइल होइन त यो हो. प्यागोडा स्टाइल रह्यो. हेर न फुटबल जस्तो बनाएर रहेछ क्या. फोन पाइन्छ कि पाइँदैन. जस गुम्बाभित्र यस्तो छ. यो चाहिँ सिङ्गापुर टेम्पल फाउन्डेसन पख ल. अहिले हान्छु म गएर हेरौँ न. गएर पहिला भित्र गएर हेरौँ न. यस यो छ अब बन्द बाहिर चारैतिर हेर्नु न. यो स्टेचुहरू राखेको छ बुद्धको लाइफसँग रिलेटेड मेन इभेन्टहरू आएको छ. अब बुद्ध तपाईँको जन्मनु हामीलाई अनुभवी टुरिस्ट गाइडले बुद्धका जीवनी तथा लुम्बिनीका विभिन्न मोनेस्ट्रीहरूको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो. पृथ्वीमा जानको लागि त्यो चाहिँ कृषि भुवन देवलोक भन्छ. देवलोक भुवन कृषि त भुवन त्यो स्वर्गलोकबाट त्यो लेदर लागेछ नि. त्यो बिस्तारै जानुभयो त्यहाँ. अब पहिल्यै उहाँले चाहिँ पछाडि हेर्नु पछाडि हेर्नु के छ गरिसक्दा उहाँ अब केही छैन. हेर्नुहोस् कस्तो अवस्था रहेछ होइन. उहाँको हार्ड यो बाटो अप्नाउनु भएको थियो. तपाईँहरू त्यो क्लासमा पढिसक्नुभयो होला होइन. त्यो दुष्कर मेडिटेसन भन्छ अहिले. त्यो कुन चाहिँले खानेकुरा ल्याउनुभन्दा अगाडिको हो यो. पहिले खाना लिएर आएर दिएको थिएँ नि सुजा. त्योभन्दा अगाडिको हो. खिर लिएर आएर दिएको थिएँ. नदीको किनारमा गएर बोधगयामा उहाँ अझ फेरि अब ध्यान गर्न थाले. अनि त्यो नरञ्जना नदीको किनारमा गएर
आफ्नो बोल चाहिँ त्यसमा राख्नुभयो नदीमा, त्यसपछि त्यहाँ ध्यान गर्न थालिन आएर, त्यसपछि एउटा मार भन्ने सुन्नुभयो होला, मार भन्ने राक्षस चाहिँ आफ्नो छोरा छोरीहरूलाई कम्बोडिया होइन यो चाहिँ, यो चाहिँ अब कम्बोडियन मोनेस्ट्री हो क्या सायद, त्यही भन्थे साथीहरूको बारेमा बुझ्न छुटाएँ, तर मलाई भने चाहिँ धार्मिक ऐतिहासिक सुन्दर तथा शान्त लुम्बिनी पुग्दाखेरि एउटा छुट्टै संसारमा पुगे जस्तो अनुभूति भइरहेको थियो। त्यो रुखको पात त्यो जाउँ जाउँ भने त्यो छैन छैन जाउँ जाउँ भने अब यो खण्डहरू भग्नावशेष स्तूपा सेकेन्ड सेन्चुरी बिसीको रहेछ। इज अ सेडिमेन्ट्री रक, पत्रे चट्टान, र यो चाहिँ स्यान्ड स्टोन है, बलौटे ढुङ्गा हो, पत्रे चट्टान बलौटे ढुङ्गा हो, र यो चाहिँ अशोकले 249 BC अथवा 3rd century BC यो ठाउँमा ल्याएर चाहिँ उनले चाहिँ राखिदिएका हुन्, र सिन्स 249 BC टु टिल टुडे इट इज स्ट्यान्डिङ इन इट्स ओन प्लेस, यो आफ्नो ठाउँमा उभिराखेको छ। यो पिलर जुन बेलामा अशोकले लिएर आए 3rd century BC अकर्डिङ टु वेनसाङ उनले के भन्छ भन्दाखेरि यो स्तम्भको माथि घोडाको चाहिँ स्ट्याचु थियो, र यदि त्यो वेनसाङले भनेको कुरा हो अनुसार एउटा कन्सेप्चुअल ड्रइङ गर्ने हो भने पिलर युज टु बी लुक लाइक पिलर चाहिँ यस्तो देखिन्थ्यो, अलिकति यता आउनुहोस् है पिलर, यु क्यान सी द पिलर, त्यो माथि घोडा राखेको यस्तो देखिन्थ्यो। अनि वेनसाङले के भन्छ भन्दाखेरि 7th century वेनसाङ यहाँ आउँदाखेरि यो घोडा र यो ढुङ्गा जुन छ यो ब्राकेट फिगर भन्छौँ हामी, यो चाहिँ तल जमिनमा खसिराखेको थियो, यो जमिनको तल खस्नुको पछाडि देयर वाज अ लाइटनिङ, वज्र पऱ्यो, वज्र परेर सिधा यसमा हिर्कायो,
हिर्काइसकेपछि पहिला यो घोडा र यो ढुक्ना तल खस्यो, त्यो वज्रको कारणबाट पिलर इज क्र्याक इन द सेन्टर भनेर चाहिँ वेनसाङले जुन भन्छ त्यो क्र्याक तपाईँले टुरिस्ट गाइड ट्रेनिङको इन्टर्नल फिल्ड भिजिट अन्तर्गत हामीहरू बसन्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, चाङु नारायण, दक्षिणकाली, छाउनी नेसनल म्युजियम, नारायणहिटी प्यालेस म्युजियम, नमोबुद्ध, स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ गरी 11 स्थानहरूमा गएका थियौँ। हामी चाहिँ पुरै नमोबुद्ध जाने भनेर हिँड्यो, बाटो चाहिँ यस्तो बिग्रिरहेछ, बिग्रिया भएर चाहिँ पुरै हिँड्दै गइरहेछ होइन सर। बाटो कस्तो छ भन्दै हो त? बाटो त हिलो हिलो छ, डान्सिङ कार भइरहेको छ, अगाडि पनि देखाइदिउँ न होइन। ल र हामीहरूले एक दिन नगरकोट हाइकिङ जाने मौका पनि पाएका थियौँ र हाम्रो यस इन्टर्नल फिल्ड भिजिटमा हाम्रा सरहरू रामबहादुर कुँवर, पुण्य प्रसाद पराजुली र राजेन्द्र दाहाल सरले हामीहरूलाई सम्पूर्ण स्थानहरूको बारेमा विस्तृत जानकारीहरू दिनुभएको थियो। फिल्ड भिजिटको लागि हिँडेको 4 दिन बितेर 5 दिनमा पोखरा आइपुग्दासम्म समय कति चाँडो बितेछ पत्तै भएन। पोखराको बिन्दवासिनी माताको मन्दिरमा अनुभवी टुरिस्ट गाइडले बिन्दवासिनी माता तथा पोखराको बारेमा जानकारीहरू दिँदै हुनुहुन्थ्यो र हाम्रा साथीहरू केही छुट्ला कि भनेर ध्यानपूर्वक सुनिरहनु पनि भएको थियो। Especially Indian pilgrims, they love visiting this site because I did also explain to you guys also, I did explain to you guys yesterday, like Pokhara has always been used as a transit point to try and have a wonderful religious, a pilgrimage tour of Pashupatinath. So before they fly to Jomsom, they like visiting this site also. So this area has been famous for having different sort of significance, like it has got its own historical significance, architectural significance, religious as well as spiritual significance, natural significance, and botanical significance. Even you can actually add like a traditional as well as cultural significance also.
also. So historical significance of this place is to have the most historical temple of Pokhara, which is located just next to us, the White Temple, which actually gets surrounded with a circumambulating set. That circumambulating set has recently been aided. Almost a couple of years ago, we didn't have that. To try and actually provide a sort of convenience to those devotees to circumambulate, you know, to circumambulate temple, especially in a rainy season. Otherwise, normally devotees get actually wet, you know, by the time they circumambulate temple before they actually get into the main sanctum. They tend to get super wet. So that's why I think that circumambulating set was constructed. So that's the main temple. That's the most historical temple. The history of that temple goes back to 350 years. 350 years. The last king of Kasli kingdom, Siddhinarayan Saha, he was the man who constructed this temple. So what happened at that time was, let me put it in this way, one myth or legend is strongly associated with the construction of this particular temple. His name is Colin Smith, which is popularly known as Putali Baje also. He decided to add a butterfly section here. So after 1985, this museum has been known more as a butterfly museum rather than natural history museum. So that's what the museum is all about. This is the oldest museum of Pokhara. So today, I think Saturday, it gets closed. So just to let you know about the geographical location where this museum is located, so that you can bring your client later in a future. So the beauty of this pillar, you take a look, the pillars of this museum was constructed at right at that time, having all those different statue of a different ethnical tribes, you know, who have been living in Nepal. So one of the fundamental objective why she decided to use those pillars of a different ethnical tribes at that time was she had an idea, like if museum gets closed, at least people actually have themselves entertained going through those, you know, different statues. And the one, you actually have one very fundamental message, actually. And you have a very fundamental message. Each and every statue. National Mountaineering Museum, I think it was. Oh, Suman Bhai! Namaste, I am Dinesh Kumar Dhaba, yes, helping hands. I am going to use this program. I am going to use this program for 9 years. I am going to use this program for Nepal. I am going to use this program for Nepal. I am going to use this program for Nepal.
सेवा पुर्याउने उद्देश्यले चाहिँ हामीले यस हेल्पिङ ह्यान्ड्सलाई इस्टाब्लिस गर्यौँ र आजसम्म चाहिँ नेपाल अध्याजभरि चाहिँ सेतो छडी जुन चाहिँ दृष्टिबिनहरूले टेक्नुहुन्छ त्यो चाहिँ हामी नेपाल अध्याजभरि फ्रीमा दिन्छौँ। त्यो चाहिँ तपाईँहरूको सबैको सहयोगले चाहिँ हामी यहाँसम्म पुगेका छौँ। उहाँहरूले चाहिँ एकदम राम्रो काम गरिरहनु भएको रहेछ, त्यसैले हामीहरूले उहाँहरूलाई फाइनेन्सियली केही हेल्प गर्न नसके पनि उहाँहरूलाई केही हेल्प हुन्छ कि भनेर एउटा सानो क्लिप पनि उहाँहरूको इन्क्लुड गरेका छौँ। यसमा क्यासमा हामी कुनै कुरा लिँदैनौँ, जुन कुरा चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूले बनाएको प्रडक्टलाई चाहिँ सम्बन्धित ठाउँमा र सम्बन्धित निकायसम्म पुऱ्याइदिनु भयो भने आज हिजो 25 सुरु गरेर आज 80 छौँ हामीसँग र चाहिँ भोलि चाहिँ हामी नेपाल अध्याजी 8,000 होस् 80,000 होस् हामी जस्तै अरूले पनि सुरु गरेर त्यहाँसम्म पुर्याउन सकोस् र हामीले चाहिँ मैले यही सबै साथीभाइ र सबै चाहिँ सहयोगीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो राम्रो काम सबै आज हिजो सुरु गरेन भनेर चाहिँ रिग्रेट गर्नुपर्ने केही पनि छैन। तपाईँले चाहिँ आज अहिले त भर्खरबाट सुरु गर्नुभयो भने पनि चाहिँ त्यो त्यही कुराले समाजमा तपाईँले एउटा सानो प्रयास गर्नुभयो भने तपाईँलाई चाहिँ पोजिटिभ सोचलाई चाहिँ अर्को 100 तपाईँलाई साथ दिनुहुन्छ, जुन साथले चाहिँ हामी एउटा चाहिँ समाजलाई नै चेन्ज गर्न सक्छौँ भन्ने चाहिँ मेरो भावना हो। यसलाई चाहिँ सँगसँगै चाहिँ सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुवामुवाहरूले सबैले सहयोग गरिदिनुहुन्छ होला भन्ने अपेक्षा राख्दै मेरो 2 यहीँ टुङ्गाउँछु। धन्यवाद सर। अनि हाम्रो यो काठमाडौँमा र चितवनमा पनि छ भन्नुभएको छ होइन? हजुर, त्यो चाहिँ कुन ठाउँमा पनि छ यसो भनिदिनुहोस् न कसैलाई। अब हाम्रो चाहिँ पोखराको लेक साइडमा चाहिँ डुङ्गा रेस्टुरेन्टको तलअडि यस हेल्पिङ ह्यान्ड्स भन्ने छ। त्यस्तै चाहिँ नर्सिङ चोकमा चाहिँ तपाईँको चाहिँ फेसेस बारको तलबाट चाहिँ फेयर सर्कल भन्ने छ त्यहाँ चाहिँ। अनि त्यसपछि चितवनमा चाहिँ चितवन कल्चर पुरानो कल्चरको छेउमै त्यसको दुइटै वरिपरिको दुइटा बिल्डिङमै यस हेल्पिङ ह्यान्ड्स छ। र अनि तपाईँलाई चाहिँ बाहिर चाहिँ अब इन्डियामा पनि चाहिँ हामीले अहिले सुरु गरेका छौँ लद्दाख, गोवा, ऋषिकेश, बनारस, दिल्ली। हामी बिस्तारै चाहिँ अब इन्टरनेसनल पनि चाहिँ मार्केटलाई चाहिँ कभर गर्दै जानुपर्छ र चाहिँ हामीले चाहिँ जति सङ्ख्या बढाउँछौँ काम के चाहिँ हामी ट्रेनरको चाहिँ उहाँहरू क्यापेबल हुँदै जान्छ। हामीले चाहिँ आउटलेट बढाउँदै जानुपर्छ र आउटलेट बढाएन भने हामीले उहाँहरूलाई चाहिँ बनाएको प्रडक्ट सेल गर्ने चाहिँ फेरि माध्यम चाहिँ कम हुनसक्छ। त्यसैले हामी चाहिँ सकेसम्म चाहिँ हाम्रै आफ्नै आउटलेट अरू कसैले पनि हाम्रो प्रडक्टलाई बेच्न चाहनुहुन्छ भने पनि हामी उहाँहरूलाई पनि मस्ट वेलकम गर्छौँ। धन्यवाद। हस्